डिस्कसनलाई पहिलो टपिक छ नेपाल र भारत बीच सीमाको समस्याहरू भएको हामी सुन्दै आएका छौँ। सीमाविदहरूले भनेअनुसार करिब करिब 73 ठाउँमा सीमाको विवाद छ र हालसालै तपाईँहरूले लिम्पिया धुराको सीमा विवाद पनि थाहा पाउनुभएको छ र त्यस्तै तपाईँहरू सशस्त्र प्रहरी बलमा काम गर्ने जुन व्यक्तिहरू हुन्छ उहाँहरूलाई अरू ठाउँमा सीमा विवाद भएको कुरा पनि तपाईँलाई भोग्नु भएको छ अथवा सुन्नु भएको छ। तपाईँहरूलाई के लाग्छ यो सीमा विवाद भारतको कारणले हो अथवा नेपालको कारणले? तपाईँले प्रश्न बुझ्नुभयो होला। नेपाल र भारत बीचको सीमा विवाद नेपालको कारणले वा भारतको कारणले? तपाईँले आफ्नो विचार यसमा। दोस्रो टपिक छ नेपालको अथवा नेपालमा आर्थिक उन्नति गर्नको लागि के गर्नु पर्छ? हामी धेरै जसोले नभए तापनि के विश्वास गर्छौँ भनेदेखि नेपालीहरूको क्रय शक्ति कम छ, हामी गरिब छौँ। त्यस कारण हाम्रो क्रय शक्ति बढाउनको लागि आर्थिक स्तर उठाउनु पर्ने अति आवश्यक छ। त्यसकारण तपाईँहरूलाई के लाग्छ नेपालको आर्थिक स्थिति विकास गर्नको लागि के गर्नुपर्छ? दुईवटा टपिक तपाईँले बुझ्नुभयो होला। त्यो दुईवटा मध्ये कुन चाहिँ तपाईँ डिस्कसन गर्न चाहनुहुन्छ? आर्थिक विकास अहिलेको सेकेन्ड इन्जिनियरिङ गाह्रै हो किनभने फर्स्ट अहिलेसम्म चाहिँ फर्स्ट ल मैले यसो सुन्दाखेरि तपाईँहरू पहिलो टपिक्समा आफ्नो विचार राख्नुभयो। निर्णय जस्तो गरेर आयो लागे निर्णय गरेको पहिले अब जुनसुकै राष्ट्रको पनि आफ्नो प्रमुख कर्तव्य आफ्नो सीमा सुरक्षा गर्नु। यो सुरक्षा गर्नको लागि खास गरिकन सो राष्ट्रमा बस्ने व्यक्तिहरूको प्रमुख भूमिका हुन्छ र त्यसमा पनि सुरक्षा फौजहरू यसमा प्रत्यक्ष रूपमा संलग्न भएको हुन्छ। राज्यले नै उनीहरूलाई यो जिम्मेवारी दिइरहेको हुन्छ। त्यति हुँदाहुँदै नेपाल र भारत बीच तपाईँलाई थाहा छ हामी यसैमा एउटा मुलुक हौँ र हाम्रो बिचमा सीमा विवादहरू देखिएका छन् र ती सीमा विवादको कारणमा नेपाल जिम्मेवार छ कि भारत? त्यसको के कारणले यस्तो भएको हो? आफ्नो विचारहरू राख्न सक्नुहुन्छ। थ्याङ्क यू जिज्ञू सर फर द टपिक। मलाई लाग्छ जुन यो सीमा विवाद छ त्यसमा भारत बढी जिम्मेवार छ, किनकि उसको एक खालको हेपा प्रवृत्ति छिमेकीहरूमा आफ्नो प्रभुत्व कायम राख्ने खालको हेपा प्रवृत्ति हामीले देख्न सक्छौँ।
साउथ एसियामा उसको कुनै राष्ट्रसँग पनि राम्रो सम्बन्ध छैन र नेपालसँग विशेष गरी सीमा विवाद हुनुको कारण चाहिँ मुख्य गरी नदी चाहिँ सिमाना निर्धारण गरिएको छ, जसमा कहिले नदी नेपालपट्टि कहिले इन्डियापट्टि भएर बग्छ। नेपालको जमिन भित्रबाट बग्दाखेरि उसले त्यो जमिन आफ्नो भनेर दाबी गर्छ। कतिपय ठाउँ जस्तै अहिले लिबिया धुराको कालापानीको समस्या, त्यो एउटा एकदमै रणनीतिक हिसाबले महत्त्वपूर्ण भूमिका मानिन्छ, जसमा उसले आफ्नो सुरक्षाको दृष्टिकोणले पनि उसले थाहा छ सुगौली सन्धिले स्पष्ट रूपमा महाकाली नदीलाई सीमा निर्धारण गरेको छ। त्यसमा पनि लिबिया धुराबाट निस्किने जुन मुहान छ त्यो चाहिँ कालापानी भनेर महाकाली भनेर स्पष्टसँग थाहा छ, तर पनि उसले एक किसिमको हट लिएर बसिरहेको छ, जुन चाहिँ उसको आफ्नो सुरक्षा दृष्टिकोणले गर्दा उसले चाहिँ त्यो सीमा नेपालको सीमा अतिक्रमण गरिरहेको जस्तो लाग्छ मलाई। मेरो विचारमा चाहिँ नेपाल र भारत बीच सीमा विवाद आउनुमा नेपाल आफू पनि जिम्मेवार छ जस्तो लाग्छ। हुन त हो, हामीलाई थाहा छ नेपाल यस विषयमा पीडित भएको छ। छिमेकी राष्ट्र हाम्रो राष्ट्रभन्दा हरेक किसिमले शक्तिशाली छ र उसले हामीलाई प्रेसर दिइरहेको छ, त्यसले नेपाललाई नै घाटा भइरहेको छ, त्यो हामीलाई थाहा छ। तर आफूले आफूलाई इन्ट्रोस्पेक्सन गर्नुपर्दाखेरि हामीले आफूमा समस्या के छ, के कारणले चाहिँ भारतले हामीलाई सीमामा बिस्तारै मिल्दै आइरहेको छ भनेर हामी आफूलाई चाहिँ स्ट्रङ बनाउनुतर्फ लाग्नुपर्छ जस्तो लाग्छ। किनभने एउटा नेपाली उखान नै छ, थैलीको मुख समाउनु अरूलाई दोष नलाउनु भन्ने। हामीले के गर्न सकिन्छ भने आफ्नो भूमि आफ्नो सिमाना एकिन गर्नुपर्छ। पहिला आफूले सकिँदैन त अन्तर्राष्ट्रिय सङ्घ संस्थाको अन्तर्राष्ट्रिय निष्पक्ष निकायको प्राविधिक सहयोग लिएर जुन विश्वमा नै रिनाउन हुन सक्छ, विश्वमा नै सबैले मान्ने किसिमका संयुक्त राष्ट्र सङ्घको सपोर्ट लिन सकिन्छ। यसरी हामीले आफ्नो वैज्ञानिक किसिमले भूमिलाई निर्धारण गर्नु पर्यो। भूमिलाई निर्धारण गरिसकेपछि यो भूमि हाम्रो हो कि अरूको हो भनेर चाहिँ हाम्रो देशका कतिपय नेताहरूमा नै कन्फ्युजन भइरहेको पनि हामीले देख्न सक्छौँ। त्यसको लागि हामीले आफ्नो आन्तरिक रूपमा सशक्त भयो भनेर आफू सशक्त रूपले चाहिँ प्रस्तुत भयो, योसम्म हाम्रो भूमि एकै हो भनेर त्यसलाई प्रमाणित गराउन सक्ने तथ्य प्रमाणहरू सहित हामी प्रस्तुत भयौँ भने भारतले हामीलाई त्यसरी हेपिराख्दा पनि हामीसँग भएको प्रमाणको कारणले हामीले अन्तर्राष्ट्रिय जगतमा अन्तर्राष्ट्रिय यो विभिन्न आफ्नो राष्ट्रको सार्वभौम सत्तालाई चाहिँ सम्मान गर्नको लागि, हरेक राष्ट्रलाई सुरक्षा गर्नको लागि भनेर चाहिँ विभिन्न राष्ट्रहरूको सम्मेलनमा बनेको छ युनाइटेड नेसन। त्यसको सपोर्ट लिएर यसलाई हामीले वार्ताको माध्यमबाट आफूले सशक्त रूपले आफूले पहल कदमी गर्नुपर्छ। आफूले चाहिँ आफ्नो भूमिको रक्षा गर्नको लागि अरूले यति पेल्दै आयो भन्नुभन्दा पनि त्यो पेल्न नदिने वातावरण बनाउनको लागि हामी आफै सशक्त हुनुपर्छ जस्तो लाग्छ मलाई के लाग्छ भने यो सीमा विवादमा नेपालको पनि जिम्मेवार, नेपालको पनि अब केही कमजोरीहरू छन्, तर मेन कमजोरी चाहिँ हामीले छिमेकी राष्ट्र इन्डियालाई नै दिन्छौँ। अब यो सीमा विवाद हाम्रो सुगौली सन्धि पछिको चाहिँ एउटा फ्याक्चुअल बेसमा सीमा एउटा नकुलिँदा होइन, जस्तो खुल्ला सीमाको कारणले पनि कर्मिक रूपमा चाहिँ सीमा विवादहरू बढ्दै आइरहेको छ। यो सीमा विवाद रिजल्भ गर्नलाई हामीले 73 सालमा एउटा इपिजी इन्डिया नेपालको 2टा टोलीसम्म सम्मिलित इपिजीको एउटा नेपालको 5 सदस्य इन्डियाकोबाट 5 सदस्य एउटा टोली गठन गऱ्यौँ र त्यो टोलीले चाहिँ यो सीमा विवाद नेपालको कुन ठाउँमा बोर्डर डिस्प्युटहरू भएको छ र त्यो सीमा विवादको एउटा सबै ठाउँमा अध्ययन प्रतिवेदन उसले 7, 8, 9वटा प्रतिवेदन समेत प्रस्तुत गरिसक्यो र यो 9वटा प्रतिवेदन उसले नेपाल सरकार र इन्डियन गभर्मेन्ट, नेपालको प्रधानमन्त्रीलाई, भूमि सुधार मन्त्रालय हुँदै प्रधानमन्त्रीलाई र इन्डियन प्रधानमन्त्री मोदीलाई समेत यो बुझाइरहेको थियो र यसमा चाहिँ मोदीले कुनै पनि चासो नदेखेको चाहिँ हामीले न्युजमा यो समाचार पायौँ होइन, यो न्युज आइरहेको छ। यसले के देखाउँछ भने अब यो जुन समिति थियो यसले अहिलेसम्म सबै नेपालमा जति नेपाल इन्डिया बिचको जति बोर्डर डिस्प्युट भएको थियो यसलाई रिजल्भ गर्ने एउटा उद्देश्य लिएर बनेको थियो, यो दुईटै देश सम्मिलित बनेको थियो र यसले चाहिँ यसमा के देखियो भने इन्डियाको एउटा हेपा प्रवृत्ति जुन हामीले चाहिँ यो दिएको प्रतिवेदनले कारण उसले प्रतिवेदनको कुरा सुन्न चाहेन, जसले गर्दा चाहिँ यो फ्याक्टबाट के भन्न सकिन्छ भने नेपालभन्दा इन्डिया एकदम बढी यसमा कमजोरी, इन्डियाको कमजोरी बढी देखिन्छ। र अर्को कुरा जस्तो यो अहिले हालसालै भएको हाम्रो लिम्पिया धुरा र कालेपानीको विवाद भनेको
यो के हो भने अहिलेसम्म हामी जस्तो नेपालको हामीले आफ्नो नक्सा अहिलेसम्म आफै छाप्न सकेको कन्डिसन छैन कि हाम्रो नेपाल जस्तो पहिला ब्रिटिस गोर्खा लन्डन ब्रिटिसले चाहिँ छापिदिने त्यसपछि अहिले चाहिँ 2-4 वर्षपछि त्यसपछि इन्डियाले चाहिँ नेपालको नक्सा छापिरहेको कन्डिसन छ। यसमा के विवाद देखिन्छ भने पहिला हाम्रो यो सुगौली सन्धि हुँदाखेरि के भनेको थियो भने महाकाली पूर्वको भूभाग चाहिँ नेपालको हुने भनेको थियो र यो यसको विवाद के देखिन्छ भने महाकाली अब हामीले अन्तर्राष्ट्रिय एउटा ट्रिटी अनुसार के भनिन्छ भने कुनै पनि दुईवटा देशको चाहिँ एउटा सीमा भनेको नदीले डिसाइड गर्छ। त्यो नदीको पनि ठुलो मुहान एउटा नदी त दुईवटा धेरै सहायक नदीहरूले मिलेको बनेको हुन्छ। जुन नदीको चाहिँ त्यो मुहानको ठुलो नदी छ त्यसलाई हामीले सीमा मान्ने गरिन्छ। यसबाट के देखियो भने अब हाम्रो यो विवाद भनेको कालापानी जुन कालापानी र काली नदी भनिन्छ। काली नदीको उद्गम स्थल भनेको हाम्रो चाहिँ लिम्पियाधुरा थियो र अर्को कालापानी भनेको लिपु लेकबाट आएको। अब यसमा के देखियो भने पहिला चाहिँ जुन सुगौली सन्धि हुँदाखेरि ब्रिटिस र नेपाल बिचको सन्धिमा के भनेको थियो भने हामीले यसलाई चाहिँ महाकालीको उद्गम स्थल चाहिँ हामीले काली नदी भन्यौँ। जुन काली नदी भन्दै अहिले पछि हाम्रो चाहिँ यो लिम्पियाधुराबाट आएको चाहिँ हाम्रो यो काली नदी चाहिँ एकदम ठुलो देखियो है। त्यो भएको कारणले अब हामीले के भन्यो भने अब यो महाकाली नदीको उद्गम स्थल भनेको लिम्पियाधुरा हो र यो हाम्रो नेपालको नक्सा नेपालभित्र समेट्नुपर्छ भन्ने एउटा कुरा आयो र हामीले त्यो बेलादेखि नै हामीले यदि नेपालको नक्सामा समेट्न सकेको भए त्यो आज नेपालकै हुन्थ्यो र हामी त्यस्तो कुनै पनि विवाद गर्नुपर्ने विषय थिएन। पछि के गरियो भने अब यो जुन हाम्रो यो लिपुलेको जुन डिस्प्युट एरिया छ यो एकदम रणनीतिक क्षेत्र पर्छ। यो जुन ट्रायङ्गल पर्छ जस्तो हाम्रो नेपाल इन्डिया र चाइनाको बिचको एउटा भूभाग छ। यो चाहिँ एकदम रणनीतिक रूपमा चाहिँ एकदम महत्त्वपूर्ण भूमि भएको कारणले यसलाई पछि ब्रिटिसहरूले उनीहरूले आफै नक्सा छाप्दाखेरि के गर्यो भने उनीहरूले नेपालको भूमिमा परेन र पछि हामीले जस्तो इन्डिया र चाइनाको विवाद हुँदा पनि जस्तो पछि त्यो हुँदाखेरि नेपालमा चाहिँ इन्डियन क्याम्पहरू बसे त्यसरी कालापानीमा पनि त्यो क्याम्पहरू बस्यो र त्यो क्याम्प जान सक्दैन र हामीले 2032 सालदेखि त्यो इन्डियाकै भूमि जस्तो देखियो। व्यावहारिक रूपमा चाहिँ त्यो इन्डियाको जस्तो देखियो तर सैद्धान्तिक रूपमा भनेको नेपालको भूमि हो। यसमा चाहिँ नेपालको पनि कमी कमजोरी छ र यसरी अब यसलाई चाहिँ रिजल्भ गर्नलाई चाहिँ अब कूटनीतिक रूपमा चाहिँ रिजल्भ गर्दा बेस्ट होला जस्तो मलाई लाग्छ साथी। मलाई चाहिँ सीमा विवाद दुईटै देशको समस्या हो तर मलाई अहिले वर्तमान परिस्थिति बुझ्दा भारतभन्दा पनि नेपालको समस्या मैले देखिरहेको छु। किनभने पहिला आफ्नो भूमि कति हो भने आफूले यकिन हुनु पऱ्यो। आफू सत्तामा हुँदा नबोल्ने, आफू प्रतिपक्षमा हुँदा हामी बढी राजनीतिक दबाब दिन खोज्ने, बढी आन्दोलन गर्न खोज्ने, जब बढी आफूले राष्ट्रवाद देखाउनु खोज्ने हाम्रो बढी प्रवृत्ति छ। अघिल्लो पालि पनि हामीले एउटा नक्सा सार्वजनिक गर्दाखेरि एउटा हाम्रो भूमि मन्त्री अभियोग सुनेको आफ्नो जमिन कहाँ कति छ भने ठ्याक्कै हामीलाई थाहा छैन भन्ने अभिव्यक्ति उहाँले दिनुभएको थियो कि पहिला आफ्नो भूमि आफ्नो कति हो, कति आफूले सुरक्षा गर्नुपर्ने हो, आफूले कति गर्नुपर्ने आफूलाई थाहा हुनु पऱ्यो। वर्तमान परिवेशमा रहेको लिपुलेक लिम्पियाधुराको केसमा पनि 2028 सालसम्म हामीसँग सिक्कै छ। त्यो सालसम्मको त्यतिखेरसम्म हाम्रो स्थानीय चुनाव पनि त्यहाँ भएको भन्ने छ। यदि त्यतिखेर त्यो हाम्रो जमिन थियो र त्यतिखेर हाम्रो थियो भने अहिले किन भएन त भनिन्छ 17 सालमा चीनसँग लड्नको लागि भारतलाई सेना राख्न दियो भन्ने। आफ्नो भूमिमा अर्काको सेना राख्न दिने किन त? त्यो त हाम्रै गल्ती हो नि। त्यतिखेर हामीले नदिएको भए जबरजस्ती गरेको थिएन होला। अर्काको आफ्नो भूमिमा अर्काको सेना राखेपछि त अर्काले हटाउन खोजिरहेको छ नि। कोही 27 सालमा अरू सबै हट्यो, एउटा क्याम्प हटेन, त्यसले गर्दा कब्जा गर्यो भन्यो। अहिले त्यहाँका जनताहरूको आधार कार्ड रासन कार्ड भारतको छ। त्यो जमानामा हाम्रो चुनाव भएर हामीलाई भोट हालेको जनताको आधार कार्ड उनीहरू कसरी भयो? हाम्रो देश त्यतिखेर तत्काल प्रतिक्रिया किन जनाएन? हाम्रा राजनीतिक दल सरकार बुद्धिजीवीहरूले त्यतिखेर प्रतिक्रिया किन जनाएनन्? त्यो कुरा त्यतिखेर किन उठेन? हामी सबै समयमा सजाग हुनु पऱ्यो नि त। समयमा आफूले गल्ती गर्ने अनि पछि आफैलाई पछुताउनु भएन। हामीले के बुझ्नु पऱ्यो भन्दा हाम्रो भूमि, हाम्रो सार्वभौमसत्ता कुनै पनि ठुलो राष्ट्रको भन्दा सानो हाम्रो सार्वभौमसत्ता छैन। हामी सबैसँग बराबर छौँ। जति ठाउँ हाम्रा सीमा विवादहरू छन् सबै ठाउँमा हामीले सीमामै बसेर सुल्झाउनुपर्छ। वार्ता गर्नलाई हामी इन्डिया जाने होइन कि हामीले उसलाई रिक्वेस्ट गरेर किन सार्वभौमसत्ता यो देशको र त्यो देशको बराबर छ। संयुक्त रूपमा वार्ता हुन थाल्यो भने हाम्रो प्रधानमन्त्री र उताको विदेश सचिव आउँछ। एउटै लेभलको सार्वभौमसत्ता बराबर भइसकेपछि एउटै लेभलमा वार्ता हुनु पऱ्यो। हामीले यदि उनीहरूले मान्दैन भने गुहार्नको लागि विभिन्न अन्तर्राष्ट्रिय संस्था अथवा विभिन्न सहयोगका निकायहरू छन्, हामीले उनीहरूलाई गुहार्नुपर्छ। हाम्रो भूमि समयमै सही सदुपयोग गरी आन्तरिक किचलो हटाएर सबै मिलेर ल्याउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। यस विषयमा चाहिँ म नेपाल र भारतको वर्तमान यो लिम्पियाधुरासँग यो विवाद चाहिँ एउटा जल्दोबल्दो समस्याको रूपमा रहेको छ। मलाई चाहिँ के लाग्छ भने यो यस्तो विवादमा मुख्य कारकर्ता चाहिँ भारत नै लाग्छ।
अहिले वर्तमान परिदृश्यमा हेरियो भने साउथ एसियन कन्ट्रिजमा भारतले आफ्नो प्रभुत्व जमाउन चाहिँ आफ्नो छिमेकी देशहरूसँग राम्रो सम्बन्ध स्थापित नगर्नुको साथै अनि यो विस्तारवादी अर्काको देशको सीमा हटाउने अर्काको जमिनहरू कब्जा गर्ने नीति चाहिँ भारतले प्रत्यक्ष रूपमा लिइरहेको देख्न सक्छौँ र यसले चाहिँ हामी अब विभिन्न हाम्रो कूटनीतिक पहल गर्न खोजे तापनि भारत अहिले आफू ठुलो र शक्तिशाली भएको कारणले गर्दा पनि अरू सारा देशहरूलाई दबाउन चाहिँ यसले खोजिरहेको हामी चिज प्रत्यक्ष देख्न सक्छौँ र अनि अर्को कुरा के छ भने यो लिबियाद्वारा को समस्या सम्बन्धी चाहिँ चाइना र इन्डिया बिच चाहिँ सन् 1962 युद्ध भएको थियो त्यसको 3 वर्ष पछाडि 1965 नै भारतले चाहिँ लिबियाद्वारा नेपालको सिमानामा चाहिँ आफ्नो सेनाहरू तैनात गरी चाइनाको निगरानी गर्न चाहिँ राख्यो। त्यो बेलादेखि नै नेपालको त्यो सीमाहरू चाहिँ कब्जा गर्न थाल्यो र पछि चाहिँ राजा महेन्द्रले चाहिँ भारतको सेना हटाउन विभिन्न पत्रचार गरे तापनि भारतले चाहिँ आफू मानेको अवस्था चाहिँ पाइँदैन र जसको कारणले गर्दा उसको नीति नै के छ भने नेपालमा चाहिँ नेपालको सीमा हटाउने र उसले फाइदा लिन खोज्ने र अहिले पनि वर्तमान परिस्थितिमा के छ भने जुन अब नेपालकै जुन गुन्जी यो अब लिबियाद्वारामा चाहिँ अब हाम्रो नेपालीहरू नै प्रत्यक्ष आफ्नो नेपालकै जमिन पनि घुमफिर गर्न नपाउने अवस्था चाहिँ हामीले पत्र पत्रिकामा पाउन सक्छौँ र पत्र पढ्नसँग हिजो पनि दिन पनि हामी देखिरहेका छौँ र हाम्रै सुरक्षाकर्मी एटीहरू पनि उनीहरूलाई नसकेको चाहिँ आफ्नो इलाकामा जान नपाउने जस्तो कुराहरू हामी देख्न सक्छौँ। त्यस कारणले गर्दा मलाई चाहिँ के लाग्छ भने यो अहिले वर्तमान परिदृश्यमा भएको यो सीमा विवादमा चाहिँ भारतको चाहिँ एकदमै ठुलो हात छ र यो समस्या छ र विभिन्न किसिमको अब इबिजी यो समितिहरू चाहिँले पनि आफ्नो कुराहरू राख्न प्रतिवेदनहरू प्रस्तुत गर्दा पनि भारतको तत्कालीन अहिलेको समयको वर्तमानको प्रधानमन्त्रीले पनि सिग्नेचर नगरेको अवस्था पाइन्छ। त्यस कारणले गर्दा यसमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ भारतकै ठुलो हात छ भन्छु म चाहिँ तपाईँहरू सीमा विवादको कारणहरूबाट जान्छ यो फोकसिङ अन लिबियाद्वारा पनि लिबियाद्वाराको सब्जेक्ट होइन ओभरअल बोर्डर प्रब्लम बिट्विन इन्डिया एन्ड नेपाल वाट आर द रिजन्स अफ बोर्डर प्रब्लम यसमा जान्छ अहिले चाहिँ यो सीमा विवादको मेन कारण चाहिँ म नेपाललाई नै दिन चाहन्छु किनभने नेपालले अब आफ्नो भूमि कस्तै छ भनेर आफ्नो स्ट्यान्ड लिन सक्दैन। कुनै पनि कुरा जहाँ पनि विवाद हुने बित्तिकै अब हाम्रो देशको जनताहरू चाहिँ छैन यो राम्रो होइन भनेर आउँछ पनि हाम्रो सरकारले चाहिँ के गर्छ भने कुनै कुटनीतिक पहल गर त्यसमा भयो भने भयो नत्र छोड्दैन भन्ने खालको त्यस्तो बाधा उसले त्यसको मनसायले गर्दाखेरि पनि चाहिँ नेपाललाई चाहिँ नेपालले कमजोरी बनिरहेको छ आफू चाहिँ। अब कुनै पनि ठाउँमा अब इन्डियाबाट सबै जे पनि हामी इन्डियाबाट चल्ने हामीले त्यस्तो गर्दाखेरि हामीलाई के गाह्रो पर्छ कि भन्ने खालको प्रविधि नेताहरूमा त्यस्तो खालको मानसिकता भएको कारणले चाहिँ नेपालले चाहिँ अब इन्डियासँग आफ्नो स्ट्यान्ड लिन चाहिँ सक्दैन। आफ्नो मेरो जमिन यति हो भनेर चाहिँ स्ट्यान्ड लिन नसक्नाले चाहिँ नेपालले चाहिँ आफ्नो गल्ती नसुधारेसम्म यो सीमा विवाद चाहिँ सधैँ रहिरहन्छ। त्यही भएर चाहिँ यसमा चाहिँ मेन भनेको नेपाल नै छ जस्तो लाग्छ मलाई चाहिँ। मेरो विचारमा साथीहरू सबै कुरा हो। मेरो चाहिँ सहमति कहाँ हो भने यसको मुख्य जिम्मेवार चाहिँ इन्डिया जस्तो लाग्छ मलाई। किनभने यता लिबियाद्वारा कुरा गर्दा भने 1816 मा जुन सुगौली सन्धि भएको त्यसले पनि स्पष्ट के विधान गरेको थियो भने महाकाली नदी चाहिँ नेपालको त्योभन्दा उताको भाग चाहिँ नेपालले दाबी गर्न पाउँदैन भनेर होइन। त्यो दाबी गर्न नपाउने हुँदाखेरि त स्वतः महाकाली नदी हाम्रो हो होइन। महाकाली नदी हाम्रो भएपछि उसले त जाँदा हामीले त स्वतः दाबी गर्न पायौँ नि त। अब उसले के गर्न पाएन त्यो पनि नभएर त हाम्रो सुस्तामा पनि हाम्रो त्यहाँ जुन भारतले मिचेको छ जग्गा त्यहाँ त्यसको लाल पूर्जा नेपालीसँग छ क्या। त्यो भएको हुनाले अनि सरले पनि भन्नुभयो एउटा इपिजीको चाहिँ एउटा बैठक बसेको थियो त्यहाँ त्यसले पनि प्रतिवेदन दिएको थियो त्यो पनि भारतले लिन चाहेन भनेको उसले चाहिँ त्यो भनेको त्यसको बैठकले जुन प्रतिवेदन दियो त्यो अनुसार चाहिँ म सहमति गर्दिनँ बैठकै बस्दिनँ भनेर उसले भन्यो। त्यसो भन्नु दुई चारवटा कारणहरूले चाहिँ के देखाउँछ भने चाहिँ यसको मुख्य जिम्मेवार भारतले नै हो। पछि साथीहरूले भन्नुभयो यो नेपाल अलिकति नेपाल देशको कमजोरी होला होइन अलिक पछि ढिलो नक्सा निस्क्यो त्यसमा राम्रो कुटनीतिक पहलहरू भएन होला त्यो आफ्नो ठाउँमा हो। तर पनि नेपालले पछि निकाल्दा पनि उसले दाबी गरिराख्नु त्यो उसको कमजोरी र उसको हेरफेर प्रवृत्ति नै हो जस्तो मलाई लाग्छ र यो मुख्य जिम्मेवार भारत नै जस्तो लाग्छ मलाई। त्यो भारतको हेरफेर प्रवृत्ति र विस्तारवादको कुरा आइराख्दा आखिर भारतले त्यो बुझ्न मानेन भने हामीले सधैँ नरम किसिमले उसलाई छिमेकी राष्ट्रलाई सधैँ रिक्वेस्ट मात्रै गरेर नभइकन छिमेकी रिसाउँछ भन्ने मानसिकता नराखिकन छिमेकी रिसाउँछ भन्ने अन्याय सहन त सकिँदैन। हामीले आफ्नो ठोस कदम चाल्नुपर्छ। जुन अहिले नेपालको चाहिँ
नक्सा लिपिहरूद्वारा कालापानी गुन्जु कुटीलाई समेत समावेश गरेर नक्सा सार्वजनिक भएको छ। एउटा सकारात्मक पक्ष छ। नेपालले आफ्नो ठोस कदम लिएर आफ्नो सार्वभौमसत्ताको रक्षाको लागि यो आन्तरिक किचलो छोडेर राष्ट्रिय एकतामा सम्पूर्ण नेतामा जबसम्म इथिक्सका कुराहरू रहन सुरु हुन्छ तब यो समस्याको समाधान हुन सक्छ जस्तो लाग्छ। साथीहरूको चाहिँ कुराले चाहिँ विचारलाई चाहिँ समर्थन गर्दै के भन्न चाहन्छु भन्दाखेरि होइन, यसमा चाहिँ सीमा विवादमा चाहिँ जिम्मेवार चाहिँ नेपाल आफै रहेको जस्तो मलाई लाग्छ होइन। वास्तवमा कसरी हो भन्दाखेरि जुन चाहिँ नेपालको र इन्डियाको जुन खुल्ला सिमाना हो त्यो सिमाना चाहिँ वास्तवमा चाहिँ जति सुरक्षा चाहिँ त्यहाँ खटाउनु पर्ने त्यति चाहिँ खटाएको जस्तो लागेन। किन भन्दाखेरि चाहिँ बिचबिचमा चाहिँ के हुन्छ भनेदेखि भारतीय चाहिँ सेनाहरूद्वारा चाहिँ सिमानाहरू जुन खेदिएर फालिने अनि त्यो के भन्छ भन्दाखेरि सीमा चाहिँ विस्तार गर्ने प्रवृत्ति जुन बढिरहेको छ त्यो चाहिँ वास्तवमा चाहिँ उसले चाहिँ आफ्नो शक्तिशाली म भएको हुँ भन्ने ठानेर त्यस्तो गरे हो कि हो चाहिँ भएन। तर त्यसको चाहिँ समस्या चाहिँ समाधान गर्नको लागि नेपाल सरकारले पनि त्यस्तो किसिमको चाहिँ सुरक्षा चाहिँ त्यहाँ चाहिँ परिचालन गर्नुपर्ने मलाई जहाँसम्म लाग्छ होइन। र अर्को कुरो चाहिँ नेपालले जुन सुगोली सन्धिहरूमा जुन नक्सा यति यति जग्गा भनेर जुन तोकिएको त्यतिसम्म चाहिँ यदि सुगोली सन्धिमा तोकिएको छ भन्दाखेरि भर्खरै चाहिँ 2076 फागुनतिर जुन नयाँ नक्सा सार्वजनिक गरेको थियो नेपाल सरकारले त्यतिलाई चाहिँ के गर्नु पर्छ भन्दाखेरि त्यो सुगोली सन्धिमा भएको जग्गा चाहिँ लिएर कमसेकम चाहिँ सार्वजनिक गर्नुपर्ने थियो। त्यस लगत्तै चाहिँ अर्को फेरि भारतले फेरि जुन सार्वजनिक गर्यो फेरि सार्वजनिक गरिसकेपछि नेपालले फेरि आफ्नो नक्सा चाहिँ संशोधन गर्ने प्रस्ताव चाहिँ ल्यायो होइन। यसमा चाहिँ वास्तवमा चाहिँ आफ्नो जग्गा कति हो भन्दाखेरि त्यो चाहिँ यकिन गरेर चाहिँ आफ्नै देशको चाहिँ नक्सा छिनछिनो परिवर्तन गर्नु, कहिले घटाउनु कहिले बढाउनु भन्दाखेरि आफैमा चाहिँ स्टेबिलिटी भयो जस्तो लागेन होइन। आफ्नो चाहिँ जति जग्गा हो वास्तवमा यो जो सन्धि भएको छ त्यो सन्धिमा चाहिँ जे जति जग्गा छ त्यतिले चाहिँ हामी चाहिँ आफू क्याप्चर गरेर राख्नु सक्नु पऱ्यो होइन। र त्यति चाहिँ सुरक्षामा चाहिँ प्रणालीले चाहिँ परिचालन गर्नुपर्छ जस्तो मलाई लाग्छ। आज सीमा विवादको कुराहरू हुँदै गर्दा चाहिँ नि शुभजात साथीहरूले चाहिँ भारतको विस्तारवाद भन्नुभयो होइन, भारतको हेपा प्रवृत्तिहरू भन्नुभयो। तर नेपालमा पनि यहाँ नेपालले पनि धेरै हस्तक्षेप गल्तीहरू गरेको छ क्या। सर्वप्रथम त हाम्रो सीमा खुला सीमा पहिला बन्द गर्नुपर्छ। अब सीमा स्तम्भ भएकै सीमा स्तम्भहरूको हामीले संरक्षण गर्न नसक्ने एउटा अनि कस्तो भने सत्तामा हुँदाखेरि चाहिँ राजनीतिक दलहरूले चाहिँ सन्धि सत्ता गरिदिने क्या, दूरदर्शन नराख्ने त्यो टाइममा चाहिँ सत्तामा हुन्छ केही पनि नबोल्ने। त्यसपछि आएर अब पटक पटक भएको विवाद सन्धि समस्याहरू क्या धेरै पटक सत्तामा हुँदा चाहिँ के गरिदिने भन्दा चाहिँ नेपालको सिमानातिर रेखा नराख्ने, आफू सत्तामा टिकिराख्नुलाई भनेर चाहिँ विभिन्न सन्धि समस्याहरू गर्ने। फेरि पछि सत्ता बाहिर भइसकेपछि फेरि के गर्ने भन्दाखेरि हाम्रो भूमि गयो भनेर चाहिँ एउटा दोष दिने क्या। हो भारतीय विस्तारवाद देश छ हामीले सबैलाई थाहा छ। यो छ भने हामी त्यो अनुसार लड्नको लागि सक्षम हुनु पऱ्यो नि त। हाम्रो सैनिक निकायहरू भए त्यसलाई सुदृढीकरण गर्नु पऱ्यो होइन। उनीहरू आणविक शक्ति सम्पन्न छ र जसुकै शक्ति सम्पन्न भए तापनि त्यो अनुसारले हामीले नि आफूलाई सुदृढ गर्नु पऱ्यो नि त, सक्षम गर्न सक्नु पऱ्यो नि त। उसले पेल्छ भने हामीले पनि त्यो अनुसार उसलाई डिफेन्स गर्न सक्नु पऱ्यो। उसले जस्तोकै प्रयास गर्छ भने हामीले त्यो प्रयासलाई विरोध बनाउने हो नि। मेरो दाइ यो भारत दाइ भन्दैमा दाइले जस्तो कि हेपी पनि हामीले हेपेर बस्ने कुरो भएन नि त। अनि सत्तामा हुँदाखेरि चाहिँ सीमा स्तम्भको समेत संरक्षण नगर्ने, सीमा सुरक्षा गठन भएका यो सशस्त्र बल जस्ता सडकहरूलाई चाहिँ हात हतियार पनि प्रयोग गरेर व्यवस्था नगरिदिने, त्रिपल मुनिमा पसेर सुधारू सुरक्षा गर्नुपर्ने अवस्थाहरू छन्। गस्ती प्रक्रिया पनि छैन। कस्तो धेरै ठाउँमा अहिले पनि सीमाहरू नेपालको मिसिरहेको छ नि त। तर मिसिरहनु नआएको मात्रै त हो नि। नेपाल सरकारले पनि पुरै ध्यान दिनु पऱ्यो क्या कहाँ कहाँ सीमा विवाद छ, विवादको कारणहरू के हुन्। यो कुरामा नेपाल सरकारले पनि आफ्नो संयन्त्र मार्फत त्यसको जानकारी लिएर चाहिँ तत्कालै क्या कुटनीतिक तरिकाले गर्दा हुन्छ कि अथवा कुन नीति कुन कस्तो खालको प्रयास गर्दा हुन्छ त। त्यस्तो प्रयासहरू चाहिँ अविलम्ब अवलम्बन गरेर चाहिँ त्यस्ता समस्याहरू समाधान गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। नेपालकै कमजोरी भयो हामीले चाइनासँग पनि विवाद हुन्थ्यो होला नि त। अब सार्वभौमसत्ता सम्पन्न शक्ति राष्ट्र चाइनासँग हाम्रो कुनै पनि सीमा विवाद यसरी आएको छैन नि त। इन्डियासँग देखिनु भनेको नेपालकै कमजोरी छ भन्ने अलिक प्रष्ट भएन कि त्यसमा चाहिँ इन्डियाकै कमजोरी देख्छु सर। मलाई पनि इन्डियाकै जुन सीमा छ, सीमा विवाद हुन्छ नेपाल र भारत बिच, त्यसमा चाहिँ इन्डियाकै धेरै हात छ जस्तो लाग्छ। किनभने इन्डियाको तपाईँको एउटा सर्टेन एउटा सीमा मात्रै नभएर इन्डियाको एक्चुअली भनेको हाम्रो नेपालको पोलिटिकल लेभल पनि छ। यहाँको पोलिटिकल जुन पार्टिजहरूले आफ्नो हातमा कसरी लिने, तपाईँ अघि साथीले भन्नुभयो नि होइन, यहाँ आफ्नो सत्तामा हुँदाखेरि बोल्दैन सक्दैन, त्यो इन्डियाकै हातबाट चल्छ भने कसरी बोल्छ होइन आफ्नो सत्तामा हुन्छ। त्यही भएर
यो जुन सीमा विवाद छ नि कहिले पनि सुल्झाउन सक्दैन कि हामी यहाँको जुन मेन पोलिटिकल पार्टी जुन सरकारमा छन् त्यसलाई खेलाउँदै उसले आफ्नो काम गरिरहेको हुन्छ एउटा नेपाल एउटा फर्म एउटा बलियो आधार बनाएको भने अथवा आफ्नो स्ट्यान्ड राम्रो स्ट्यान्ड लिँदै पनि यदि उसँग एउटा ठुलो एउटा हेपाप्रवृत्ति छ भने सधैँ हेर्छ नि त्यही भएर इन्डियाले धेरै यहाँ जिम्मेवारी छ नेपाल र भारत बिचको सीमा विवादमा सीमा समस्या हुन नदिनको लागि नि हामीले पनि त नेपाल सरकारले बिएपीहरू अझ बढी बढाउन सक्छ होइन संहितालाई अझ बढी प्रभावकारी तुल्याउन सक्छ। अब बिएपी 5-10 किलोमिटर राखेर भएन नि त, हामीले पनि त कुनै सीमा समस्या हुन नदिनको लागि अलिकति 1 किलोमिटरको ग्यापमा बिएपी राखिदिने होला, 50 ठाउँमा पनि 20 जनाको राखिदिने, तर पनि अलिकति एफिडेभिट तरिकाले कदम चाल्नुपर्छ नि त। हामी आफ्नो सीमा सुरक्षा गर्नको लागि त्यस्तो बढी कटिबद्ध भएको पाएनौँ क्या। भारतले के गरेको छ, सीमा सुरक्षा हेर्ने छुट्टै गठन हुँदै पनि उसले सेना सुरक्षा तैनात गरेको छ क्या, त्यो हद छ। अब चाइना नेपाल भारतको समस्या भएन, चाइनासँग पनि भएको होला समस्याहरू, तर हामीले के छ, हामीले न्युजको सोर्स नै छैन नि त्यहाँनिर त, हामी त्यहाँ उपस्थित पनि छैन, हाम्रो उपस्थिति पनि त्यहाँ नेपाल संयन्त्रको त्यहाँनिर उपस्थिति नै छैन, अनि हामीलाई थाहा नै छैन क्या। पछि अब धेरै वर्षपछि फेरि पत्रिका लेखिन्छ क्या, भारतले सिमाना चाइनालाई सिमाना मिच्यो न्युज लेखिसकेपछि मात्रै हामीलाई थाहा हुन्छ क्या। त्यस कारण हामीले पनि के गर्नु पर्यो भन्दा चाहिँ दूरदर्शिता हुनुपर्छ क्या। भोलि गएर कस्तो हुन्छ सक्छ नि त, नेपाल भारतको खुल्ला सिमाना पहिले बन्द गरिदिएको थियो भने, काँडा लगाइदिएको थियो भने सायद अहिलेको समस्या आउँदैन थियो होला नि त। त्यो चाहिँ दुःखधारा कुरा गर्दै गर्दाखेरि चाहिँ पहिला नि त कालीनदी स्पटमा किटान गरेको भए, वा कालीनदी कुन चाहिँ हो भनेर चाहिँ नेपाल संयन्त्रले नि आफ्नो कुरा राख्न सकेको भए त अहिले महाकालीको एउटा फेक कालीनदी पनि गठन गरिदिन्थ्यो, नेपालको भौलिक अखण्डता त्यो संरक्षण हुन्थ्यो नि त। अहिले यति हदसम्म हामीले गाह्रो महसुस गर्नु पर्दैन थियो है। त्यो राम्रो कुरा हो। कस्तो भयो तपाईँको 1990sबाट चाहिँ नेपाल एउटा फर्म रूपले चाहिँ विरोध गर्दै आएको छ है 1990sबाट। अनि त्यसपछि तपाईँको पछिल्लो टाइम यो 2019 नोभेम्बरमा उसले पोलिटिकल म्याप निकाल्यो नि इन्डियाले, त्यस पश्चात झन् नेपालले एकदम दह्रो रूपमा विरोध गर्दै आएको छ। अनि पछिल्लोचोटि यो जुन ट्र्याकको जुन इनागुरेसन गर्यो नेपालमा जस्तो भयो नि होइन, एउटा माहौल भयो नि, यसरी विरोध हुँदा पनि होइन पोलिटिकल्ली धेरै नोटहरू पठाए तापनि इन्डियाले अहिलेसम्म हेर्नु रेस्पोन्सको पनि देखाएन। त्यसमाथि चाहिँ अस्ति एउटा घटना तपाईँले सुन्नुभयो होला, नेपालीलाई त्यहाँ जान मनाइ गरेको छ। यसले के देखाउँछ भने उनीहरूले चाहिँ नेपाललाई हेरफेरि हो क्या, त्यत्रो एउटा प्रेसर हुँदा पनि एउटा फ्रेन्डली एउटा नेबर कन्ट्री भएर होइन रिक्वेस्ट गर्दा पनि नसुन्नु भनेर उसको सोचेँ उसको जुन मेन्टालिटी हुन्छ नि भारतीयहरू त्यसमै त्यो चाहिँ धेरै हाबी भएको जस्तो लाग्छ कि। केस नम्बर 1 आदरणीय डिटी सर तथा मेरा साथीहरू, म चाहिँ विद्यमान समस्या नेपालमा सीमा विभेद, भारत र नेपाल बिच सीमा विभेदको जुन मुद्दा छ नि यसमा चाहिँ हामी नेपाली नै एकदमै जवाबदेही अथवा नेपाली नै हामी नेपाल नै कारक तत्त्व रहेको मलाई लाग्दछ। किन भन्दाखेरि अब छिमेकीले त हेर्छ, अब हाम्रो भारतले त एसियाभरि नै आफ्नो समाजवाद गर्दैछ, पाकिस्तानले पनि त्यस्तै गर्दैछ, हामीले पनि त्यस्तै गर्दैछ, तर उनले हेप्यो भन्दैमा हामी हेपिनु चाहिँ भएन नि, त्यो त हाम्रो कमजोरी हो। हामीले चाहिँ अब त्यसको लागि अब हाम्रो उच्च ओहदामा रहेका मानिसहरू नै जसको अब हुन्छ नि उहाँहरूलाई नै आफ्नो राष्ट्र कहाँसम्म छ, आफ्नो राष्ट्रको सीमा नै एकिन छैन, यो हुनु भने ठुलो कमजोरी हो। त्यही भएर हामी चाहिँ अब हामी पनि कम छैन नि, उनीहरू नेपालभन्दा इन्डिया 22 गुणा ठुलो छ, उनीहरूको 22 लाख सैनिक क्षमता छ भने हाम्रो पनि त 1 लाख क्षमता छ, 1 लाखको छ होइन। त्यही भएर हाम्रो पनि कम छैन। त्यही भएर हामीले चाहिँ त्यही अनुसारको अब हामीले चाहिँ डिफेन्स दिने, उनीहरूलाई हेप्यो भन्दैमा उनीहरूको हेपावादी प्रवृत्ति छ भनेर हामीले हेप्न त ल जेसुकै गर्छ भने आत्मसमर्पण गर्ने त कुरो हुँदैन, हामीले पनि त रक्षा गर्नु पऱ्यो। नत्र हाम्रो अहिले लिबिया धुरा जस्तो हाम्रो भूमि नेपाली भूमिमा त्यो इन्डियाले हाम्रो भूमिलाई अस्तित्व लुट्न त पाउँदैन थियो। त्यही भएर चाहिँ हामीले यसको लागि परनिर्भर मानसिकताबाट आत्मनिर्भर भएर राजनीतिज्ञहरू पनि अब एउटा सत्ताको लागि तथा व्यक्तिगत स्वार्थ नभई आफ्नो राष्ट्रको लागि र दीर्घकालीन सोचको लागि अगाडि बढ्नुपर्छ। यसको लागि विभिन्न संयुक्त राष्ट्र सङ्घहरूको पनि विभिन्न सहयोग माग्नुपर्छ। नेपालले अब सुगौली सन्धि पूर्व नै हाम्रो बृहत नेपाल गुमाइसकेको छ। सुगौली सन्धिमा पनि नेपालले पटक आफ्नो जमिनको भूमि रक्षा गर्न मौका पाएको थियो, तर त्यो बेला उसले कुनै ब्रिटेन सरकार जब इन्डियालाई स्वतन्त्र गरेर गयो त्यो बेला नि पाएको थियो, आफ्नो जग्गामा हक दाबी राख्न आउनुहोस् भन्दा नेपालले कुनै वास्ता देखाएन। त्यही भएर इन्डियाले लियो। अनि यो कुरालाई अहिले पनि हामी संयुक्त राष्ट्र सङ्घ समक्ष उठाउन गयो भने अब एउटा राष्ट्र हामीले त ब्रिटेनसँग हारेको हो, तर अहिले त्यो भूमि इन्डियाले लिइरहेको, यो त अब कुनै पनि हाम्रो त यो
अब कस्तो भन्दा पनि नमिल्दो देखिन्छ। त्यही भएर हामी अब आफै एकदम अडिक रहेर हामीले यसको लागि अब खुल्ला सीमानालाई हटाएर डिफेन्स खडा गरेर अहिले हुन त भइरहेको छौँ। हाम्रो सशस्त्र प्रहरी बलबाट पनि थुप्रै गणहरू सीमा सुरक्षाको लागि खटाइरहेको छ र योभन्दा नि बलियो कदम चाल्नुपर्छ र हामी आफै सक्षम भएर उनीहरूलाई हेपिन हामीले दिनु हुँदैन भन्ने मलाई लाग्दछ। यो सीमा विवादको मुख्य जड म पनि भारतलाई नै देख्छु। नेपाल र भारतको विशेष गरी 72 ठाउँमा सीमा विवाद भए पनि 57% भारतले र 43% नेपालले मिचेको चाहिँ यो देखिएको छ अहिलेसम्म। तर जस्तो अघि साथीहरूले कुरा गर्नुभयो नेपालले आफ्नो सीमाको ख्याल गर्न सकेन, त्यो एउटा जायज कुरा होला। तर तपाईँको घरमा मान्छे छैनन् अथवा तपाईँको जग्गा छ भनेर तपाईँलाई सोध्दै नसोधी आएर कसैले यसका घरमा त जग्गा कमाउने मान्छे छैनन्, हेर्ने मान्छे छैनन् भनेर तपाईँको जग्गामा कसैले जोत दिँदाखेरि तपाईँलाई कस्तो पर्छ? त्यो कुरा हामीले बुझ्नुपर्छ, त्यो भारतले बुझ्नुपर्छ। किनकि हाम्रो सम्पूर्ण सीमामा इन्डियाको जस्तो सशस्त्र प्रहरी सीमा सुरक्षा बल नभए पनि अर्काको जमिनमा उनीहरूको चाहिँ सुरक्षाकर्मी चाहिँ सीमामा खटियाखेनन् भनेर सीमा त्यसरी मिच्न पाइँदैन। यो मुख्य सीमाको नेपाल भारत सीमाको मुख्य कारण भनेको नै खुल्ला सिमाना, त्यस्तै गरेर वैज्ञानिक पिलरहरू नहुनु नै हो। तर यसलाई चाहिँ अब त्यो प्रबुद्ध समूह बैठकहरू विभिन्न भएर पनि भारतले ती समिति गठन गर्दा पनि भारतले वास्ता नगरेर चाहिँ यो सीमा विवाद कायमै रहेको छ। त्यो कारणले यो नेपाल भारतको मुख्य सीमा विवाद चाहिँ यो निम्त्याउन खेले प्रथम जड चाहिँ मैले भारतलाई नै देख्छु। साथीहरू मर्निङ म चाहिँ यो नेपाल र भारत बोर्डर इस्युजमा चाहिँ भारतलाई नै दोष दिएको छु। किनकि अहिलेको अवस्थामा चाहिँ भारतले चाहिँ एउटा साउथ एसियामा एउटा विस्तारवादीको चाहिँ आतङ्कित रूप चाहिँ देखाएको छ। किनकि भारतले चाहिँ अहिले हामीले हेर्ने हो भने भुटानलाई पनि हडपेको आफ्नै अन्डरमा लिएर आएको, पाकिस्तानमा पनि जम्मू कश्मीरमा सीमा विवाद, त्यसपछि लेन्दुक दोर्जेलाई चाहिँ प्रयोग गरेर एउटा सिक्किम भन्ने सिङ्गो राष्ट्र नै खाएको इतिहास हामीले देख्न सक्दछौँ। र नेपालको सन्दर्भमा पनि नेपालको अहिले लगभग 73 ठाउँमा चाहिँ सीमा विवाद भएको हामीले चाहिँ भर्खरै अब साथीहरूले नै भन्नुभयो। त्यसपछि 57 ठाउँमा चाहिँ इन्डियाले र 43 ठाउँमा चाहिँ नेपालले चाहिँ सीमा मिचेको भन्ने कुरा पनि आयो यहाँ। र समग्रमा बुझ्दाखेरि हाम्रो नेपालले अहिले सीमामा सुरक्षाको लागि विभिन्न जनशक्तिका बावजुद पनि सशस्त्र प्रहरीलाई अब राष्ट्रले सकेको हात हतियारदेखि लिएर स्रोत साधनदेखि लिएर गराएर अहिलेको सन्दर्भमा सीमालाई चाहिँ झन् मजबुत गराउनको लागि बाहिनी र गण समेत खारेज गरेर चाहिँ सीमामा चाहिँ परिचालन गरेको छ। सीमाको हरेक क्षेत्रमा चाहिँ लगभग 5 किलोमिटर होइन, अब 1 किलोमिटरको स्ट्राटेजीमा चाहिँ बोर्डर सेक्युरिटी बनाउने भनेर चाहिँ नेपाल र भारतको सीमा क्षेत्रमा अनेक बाधा जङ्गलहरू, चारकोसे झाडी लगायत ठुलो नदी भए तापनि जतिसक्दो स्रोत साधनले भ्याएसम्म बनाउन सक्ने ठाउँहरू बनाएर चाहिँ नेपाल सरकारले चाहिँ सशस्त्र प्रहरीलाई खटाएको छ। त्यसका बावजुद पनि इन्डियाले चाहिँ अहिलेकोमा वर्तमान परिस्थितिमा दिन प्रतिदिन सीमा मिच्ने आफ्नो जनताहरू चाहिँ पठाएर चाहिँ जङ्गी पिलरहरू चाहिँ उडाउन खोज्ने, त्यसपछि नेपाल सरकारको चाहिँ एउटा राजनीतिक, आर्थिक, धार्मिक, त्यसपछि सामाजिक रूपमा चाहिँ हस्तक्षेप गर्न खोज्ने लगायतका विभिन्न क्रियाकलापहरू गर्न खोज्दैछ। भारतीय सरकारले नै आफ्ना विभिन्न चाहिँ स्रोतहरू, तत्त्वहरू, अराजक तत्त्वहरू लगाएर चाहिँ नेपालको सीमामा चाहिँ आतङ्क फैलाएर बस्ती बसेको ठाउँमा समेत हटाएर आफ्नो शक्ति प्रयोग गरेर चाहिँ त्यस्तो ठाउँमा चाहिँ आतङ्क फैलाएर चाहिँ यो ठाउँमा बस्नै अयोग्य छ भन्ने परिस्थितिको चाहिँ सृजना गरेर चाहिँ सीमा अतिक्रमण गरेको अवस्था छ। त्यही भएर म चाहिँ यो विषयमा चाहिँ नेपाल सरकार भन्दा पनि भारतीय सरकारलाई नै अलिकति दोषी देख्छु, अलिकति होइन धेरै नै दोषी देख्छु। सर साथीहरू, मलाई चाहिँ सीमा विवादमा चाहिँ भारतको ठुलो हात रहेको लाग्छ। भारतले चाहिँ सीमामा विभिन्न किसिमका सुरक्षा खटाइरहेको छ। उसले नै सीमामा एसएसबी सीमा सुरक्षा बल खटाएर एउटा नेपाललाई विभिन्न किसिमका ठाउँमा सीमा मिचिरहेको छ।
र ऊ आफ्नो जनशक्ति धेरैभन्दा धेरै परिचालन गरेर सीमा बिचिरहेको छ। एउटा मलाई के भन्नु लाग्यो भने साथीहरू यो भारत मुख्य जिम्मेवार हो होइन भन्दाखेरि काँडे तार चाहिँ यसको विकल्प हुनसक्छ भन्नु होला, यो विकल्प हुनसक्छ, तर पूर्ण विकल्प चाहिँ काँडे तार बनाउनु हुन्छ जस्तो चाहिँ लाग्दैन होइन। किनभने अरू देशको पनि सीमा हेऱ्यो भने त्यहाँनिर खुला सिमाना पनि देख्न सक्छौँ र दुई देश बिचको सौहार्दपूर्ण सम्बन्ध पनि देखिएको छ होइन। त्यस हुनाले काँडे तार पूर्ण विकल्प हो, काँडे तार लगाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। अनि हाम्रो जुन चिनले सीमा माथि मिचेको भन्ने कुरामा त्यहाँ चाहिँ हाम्रो सञ्चार उपस्थिति भन्ने भन्ने छ। सरकारले पनि अस्ति भनिसक्यो त्यहाँ हाम्रो चिनसँग कुनै पनि विवाद छैन भनेर नेपाल सरकारको प्रवक्ताले नै गरिसक्नुभयो। र यस हुनाले माथि हाम्रो सञ्चार माध्यमको पहुँच नपुगेको भन्ने कुरा चाहिँ मलाई होइन जस्तो लाग्छ। हाम्रो नेपाल सरकारले त्यता माथि पनि पुनः निगरानी गरेका छ र यसमा सन्तोषजनक छ जस्तो लाग्छ र यसको मुख्य जिम्मेवार चाहिँ भारतले जस्तो लाग्छ। मलाई नेपाल सरकारले पहलै गरेन भन्ने जुन प्रश्न छ यसमा त नेपाल सरकारले अहिले वर्तमान समयमा त स्ट्यान्ड लिएकै छ नि। हामीले संसदबाट क्लिन रूपमा चाहिँ हामीले नक्सा पास गऱ्यौँ, त्यो पनि एउटा नेपालको एउटा स्ट्यान्ड हो। अहिले हामीले बोर्डर चेकपोस्ट बढाउँदैछौँ, हामीले सशस्त्र प्रहरीलाई नै एउटा चाहिँ एउटा मुख्य जिम्मेवारी दिएर हामीले एउटा चाहिँ सीमा सुरक्षामा खटाएको कन्डिसन छ। अनि त्यो पनि जनशक्ति अलिक कम भयो भने हामीले गुल्मबाट चाहिँ हाम्रो यो गणहरू खारेज गरेर हामी पिओपी बनाउँदैछौँ। अनि यसरी हामीले नेपाल तर्फबाट चाहिँ अहिले कम जनशक्ति भएको बावजुद पनि हामीले गरेको पहल चाहिँ राम्रै पहल जस्तो मलाई लाग्छ होइन। यसमा चाहिँ नेपालभन्दा इन्डियाकै बढी जिम्मेवारी म देख्छु। Thank you very much. We have spent 30 minutes, half an hour. Now it's the 25-30 minutes. तपाईँहरूले यहाँ ठुलो ग्रुप भएको हुनाले तपाईँले हो, तपाईँले 6 जना मात्रै हुनुहुन्छ, कसरी मात्र अपर्च्युनिटी हुन्छ, तर ग्राज र अपर्च्युनिटी तपाईँ अरूले भन्ला र बोल्न भन्ने कुरा नसोच्नुहोस्। तपाईँले आफै बोल्नुपर्छ, आफै बोल्नु भएन भने अब जम्मै टपिक जुन टपिक्स आए पनि म तपाईँहरूलाई के सजेसन दिन्छु भन्दाखेरि जुनसुकै टपिक्स आए पनि ग्राउन्ड लेभलमा के भएको छ ग्राउन्ड लेभलमा जानुहोस्। तपाईँ धेरै जस्तो धेरै छ माथि र माथि क्वालिटीहरू चाहिँ गरेर हाम्रो के कारणले भयो, के कारणले भारतले मिचे पनि के कारणले हामीले चाहिँ मिलेको छ भने के कारण। अब यहाँ 57-40 कुरा पनि तपाईँले गर्नुभयो। अब ती कुराहरू भन्दा तपाईँले त्यो 57-40लाई चाहिँ 40लाई अलिकति छोडेर अरू कुरा 72मा केन्द्रित गर्नु भने किनभने हाम्रो टपिक्सभन्दा बाहिर चाहिँ जानु बोल्दा बोल्दा आउँछ कुराहरू नेभर माइन्ड, तर तपाईँले त्यसलाई चाहिँ आउँछ।